केही छैन नदेखिन हामी खाएर हुन्छ नि हेलो गाइस नमस्कार अनि वेलकम टु ब्याक माई युट्युब च्यानल। आज चाहिँ हामी फर्स्ट टाइम मुकबाङ के भन्छ यो तयारीहरू मुकबाङ गर्न लागिराखेको छौँ। यो पिरो स्पाइसी चटपट अनि यो एकदम स्पाइसी टुप्याम चाउचाउ नेपालको है। अनि यहाँ अन्डा छ, डल्ले खुर्सानी अनि यहाँनिर हाम्रो क्यामेरामा चाहिँ नआउने भएको छ, यो पनि छ है। हाम्रो चाहिँ हामी चाहिँ खान लागिराखेका छौँ। सो यता दुईवटा ब्युटिफुल लेडिज सो अलिक क्लोज आउनु होला दुइटै। ल हामी अब चाहिँ स्टार्ट गर्छौँ है त विथ चपस्टिक चलाउनु आउँदैन एउटा प्लेट ल्याऊ त यो काटा चाहिँ लिएर सक्दिनँ काटा लिएर म यसमा त दिन्छु ल के हामी त उता काँटा यसमा छ त प्यारी चाहिँ एडिट गर्नु ल एडिट गर्नु न मजाले म त खान सक्छु मजाले एउटा प्लेट आफै राखेर हामी चाहिँ अब मस्त खानेछौँ। ठाउँले गर्दा चाहिँ यो ठाउँ अलिकति अझ पल्टो भइदियो क्या हाम्रो, त्यही भएर चाहिँ यस्तरी खानुपर्ने भयो। सो गाइस भयो होला हौ है गाइस ल तिमीलाई नि त्यसमा राख खुर्सानी यहाँ छ ल। अन्डा खाऊ न तिमीहरू। यता अरू हाम्रो गाइसहरू नि हुनुहुन्छ फेरि क्यामेरामा अलिकति फेरि राम्री बडा लाज लागिरहेछन् र क्या। हामी चाहिँ खोते मते भए पनि आइरहेछौँ। म चाहिँ पहिला यो चटपटबाट स्टार्ट गर्नु पऱ्यो। कस्तो छ चटपट खानु पर्यो आफै तान्दै खान्छु बरु पछि जे खानु मन लाग्छ खानु है। अन्डा खानु हो अन्डा तिमीहरू गिलो चटपट बनाएको नि त, तर गिलो भन्दा नि अलिक सस कम्ती भयो है। खतरा पिरो रहेछ त पिरो। आज हामी फर्स्ट टाइम खाँदैछौँ होइन। कस्तो लागिरहेछ? मिठो डल्ले खुर्सानी चाउचाउ है चटपट टाढा भएछ मलाई। चटपट अलिक टाढा भयो नि। अन्डा खाऊ तपाईँले चपस्टिक खान आउँदो रहेछ है मजाले। अन्डा पनि छ हाम्रो त। चटपट चाहिँ मिठो भएछ एकदम। दामी मिठो। चाउचाउ खाऊ चाउचाउ खाऊ। म एक्लै खाइरहेको छु डल्ले खुर्सानी ला खस्यो कहाँ गयो त? यहाँ अरू छ त नै। म चपस्टिक होला खेल्नु पर्यो। ढुङ्ग्री पास गरेर ढुङ्ग्रीभित्र चटपट हालेर खानुपर्छ। क्या दाम हुन्छ बेर छ मिठो हामी छैन
दामी खै खाइरहेको छ पछि चाउचाउ खै अन्डा खाएर अझ डल्ले खुर्सानी चपेर है एउटा खाइसक्यो सिधिसक्यो मेरो एउटा है हामी एउटा खाइसक्यो डल्ले खुर्सानी चाउचाउ त्यतिकै स्पाइसी छ चटपट त्यतिकै पनि स्पाइसी छ तर पनि डल्ले खुर्सानी लिपस्टिक हेर न कस्तो दिदीको क्या राम्रो आइरहेको लिपस्टिक गयो हाम्रो यता है बोल्दैन होइन खाने हो भिडियो बनाउनु मुखबाङमा धेरै बोल्नुहुन्न है मुखबाङमा चाहिँ खाने मात्रै हो क्या हामी मुखबाङ गर्दैछौँ पछि चाउचाउ लिन आऊ त अलि लिन आऊ न त्यहाँ छैन खाऊ है हामीले मात्रै त खानु कहाँ सक्छ त अन्डा नि खाऊ है देखाएको सघाउनु परिहाल्छ लास्टमा त चाउचाउ लास्टै भिडियो है त्यसरी छैन हो यता पछाडि परेछ कता होइन जान्ला होइन त्यहाँ होइन अर्कै ठाउँमा नेपालीकै ठाउँमा जान्ला रुमै ल्याएको त्यहाँभन्दा सस्तो छ रु नधर्नु नि फेरि फर्स्ट टाइम खाँदैछ मम्मी लास्ट मिठो भइरहेछ आउँदैन खाने बेला बोल्नै आउँदैन कि सबसे फास्ट खाने मान्छे त्यही हो एकछिनमै खान्थ्यो ल यो अस्मिता र आउनु फ्राई एउटा एउटा निकाल न एउटा एउटा माथिको निकाल चाउचाउ चाहिँ पहिला खाइहाल न ल है खासै छैन अर्को मान्छेलाई पिरो भएको छैन रे खुर्सानी पनि चिप्लिँदो रहेछ टोक्ने बेला चिप्लिन्न तिमीहरूले क्यामेरा देखाउँदै खाइरहेको छु मै मात्र त्यत्तिकै खाइरहेको रहेछु दामी मिठो भएपछि त होइन दुइटा चटपट चलाएर आमा छुट्याइदियो छुट्टिसक्यो चाउचाउ चाहिँ खाऊ है गाइसहरू टन्नै छ यहाँ चटपटले ठिक्क भयो कि क्या कसरी खान्छ मकबाङहरू त्यस्तो धेरै धेरै अँ भने है खाना नि हामी नि आज है एकजनाले खान्छ यत्रो एकजनाले खान्छ अरे भन्दै छन् सकिन्छ त
अस्ति अब भने कता नि ड्युटी छ अरे बुढोको अनि आउनु पाउँदैन अरे ढुङ्ग्री ढुङ्ग्री बुलाकी के भन्छ ढुङ्ग्री बुलाकी ढुङ्ग्री हामी पनि ढुङ्ग्री त्यही ढुङ्ग्री भन्छ त्यो युट्युबमा एउटा हँसी हँसी जिउला माया जेत्ता होला नि माइक बाबे अल्प क्या दामी आज खुब मजा लागिरहेछ खानु पाएर यस्तै खाऊ न है मैले जुसमा कहाँ हालेको मेरो दुध हाल्यो होटिङ दिन कतिखेर स्याटरडे साढे तर कतिखेर के गेम 3 बजे भलिबल 3 बजीदेखि म त चर्चमा हुन्छ नि त अन्डा खाऊ न तिमीहरू कुन गेम खुर्सानी कस्तो मजाले अड्डेको अघि नै धेरै खान्छु भनेको खाऊ है चटपट धेरै खान्छु भनेको त्यहाँ खाने चाउचाउ त खाएकै छैन नि तिमीहरू यहाँ छ चाउचाउ छैन आज अरू प्यारो नै छन् क्या उतातिर नि भुलिरहेको छ बिटिएस गर्नु नि बिटिएस हजुरले बिटिएस भिडियो राखेको छ पिछे कस्तो बिटिएस बिहाइन्ड द सिन हामी जस्तो छ त्यस्तै देखाउने हो क्या आज चाहिँ होइन फर्स्ट टाइम हो सो गाइस माया गरिदिनुहोस् नराम्रो भयो नि माया गर्दै जानुहोस् सबैजना होइन हामी यस्तै यस्तै रमाइलो खन्छ पार्टीहरू आउनेछौँ ल के भन्छ चुप्पा दिने पनि भन्छ है खाने बेला छवटा चाउचाउ बनाएको तपाईँले भन्नु नै ए भगवान् कहिले गयो मन पऱ्यो है चिल्लो भएको छैन होइन चिल्लो भएन मात्रै मन पऱ्यो अन्त टन्न भयो है खाऊ है खाऊ खानु सिधाउनु पर्छ ए चटपट पनि अब यसले खानु थालेछ म त तर पिरो हराउँदै गयो हो के हो नि त्यसले खाएर पनि कति पाउँदैन डल्लो खुर्सानी खाएर होला तिमी अलि यता हो धोरै निस्किरहेछ भिडियोमा झन् धेरै आइरहेको छु अस्मिता अलिकति बाहिर हाल्नु जस्तो दिदी अरू यता आउनु त म अनि अस्मिता आउनु त अलि यता आउ न छुला कि भनेर टटक्क बसिरहेछ नि दुईजना त्यही भएर पिरो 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 भयो पिरो होइन पिलो पिरो होइन पिलो है उता जा पिरो पिरो नि कति पिरो छ जन पिरो माथि पिरो खाएपछि त पिरै हराउँदो रहेछ जस्तो त्यो लागिरहेको राम्री मान्छे छ त्यो चाहिँ उनीहरूले क्यामेरा पछाडि बसिरहेको छ राम्री जति क्यामेरा पछाडि अस्मिता मान्छे खाएको भिडियो हेर नि पेट बोल्नु थाल्छ के भन्नुभयो तपाईँले उनीहरूले खाएको नि भिडियो हाल ठिक छ बिहाइन्ड द सिन के खाना खाना
150 बनाऊ न यस्तो 150 अर्को ग्याङहरू चाहिँ यस्तो 150 बनाऊ न 150 बनाऊ न 150 अनि हामी राम्रीहरू चाहिँ त्यही छन् यता छ नमनहरू भिडियो नआएन हामी हालिहाल्छौँ होइन खै खै अलि हालिदिन्छु म अनि माफी हाल्छु म हालिदिन्छु टन्नै खाऊ न यी ल हेर्नु मैले कति निकाल्छु लु किन हाल्छु मलाई त पुग्यो चाउचाउ हाल न चाउचाउ हाल न कोही चाहिँ धेरै खान्छु भने त्यसले पेट देखाउँदैछ त्यहाँ धेरै भयो भने टन्नै अडियन्सहरू होइन राम्रीहरू त्यता सेलिब्रेटीले ल हामीलाई त सरी खाऊ अलि यता खानुपर्छ सकिँदो रहेछ यार कसरी खान्छ हौ मान्छेहरूले लास्ट हामी ट्राई गरेको साँच्चै सकिँदैन रहेछ टन्नै छ हाम्रो खानेकुराहरू रहर रहेछ क्या रहरमा त बानी होला नि त खानु पनि होइन कसैले भात यत्रो राखेर खान्छ तर त्यो पनि एउटा कला हो खान सक्नु पनि एउटा कला हो के भयो अरे यहाँ आऊ न एकचोटि चाहिँ क्रप गर्नु ल हामी पछाडि आऊ न भिडियोमा हामीले खान सक्दैनौँ भनेर सघाउन साँच्चै सोचेको थिएँ कि सकिन्छ होला भनेर अन्डा यत्रो मैले चाहिँ सोचेको थिएँ एकछिनले ए उता कोक चाहिँ ल्याऊ कोक ल्याऊ त कोक म त खान्न है कोक हाल्छु पोख्यो म मन पर्दैन क्या बटम फुकाल्नुपर्छ पटम फुकाला जे फुकाला खाउँछ ओए लास्टै पेट टर्न हो है सकिँदो रहेछ यो चाहिँ उयो डल्लो चाहिँ म त हजुर त्यो चाहिँ म सक्दिनँ कि एकचोटि धेरै भयो बेलुका पनि चाहिँदैन मलाई भोलि त यतिखेरसम्म 24 घन्टा त पुगेँ पिरो त्यस्तो फेरि त्यो 3x कहाँबाट आइरहेको बेला बेला साथी हो क्या चाउचाउ न दुईजना बुल्ला छ नि 3x चाउचाउ त्यतिको चाहिँ अझ अलि छैन फेरि यत्रो यो खोर्सानी खाएर त्यो चाहिँ छैन रहेछ थाहा भयो यो खोर्सानी यत्रो पेन त्यत्रो स्पाइसी हुँदैन कि हामी खुर्सानीको बाजे भएर हो कि सायद हामी खुर्सानीकै बाजे भएर होला क्या है होला होला नभए त पिरो हुन्छ नि यो मलाई चाहिँ पिरो छ है पिरो छ तिमीलाई मलाई त म जस्ट पिरो जस्तो पिरो छ त्यो धेरै पिरो नि यार यति चाउचाउ मात्र है मेरो त भागमा म त खानु चाउचाउ यिनीहरू लगेन नि त हाल्नु त चाउचाउ लगा भनेको यत्रो म हालिदिन्छु ल हालिदिउ त कहिले नआउने त आजै आएछ त फेरि त्यही भनेको यसलाई नि थाहा हुँदो रहेछ यिनीहरू सक्दैनन् भनेर मिठो र मिठो के भन्यो है हाम्रो भिडियोमा आउँछ है अहिले म त डरा जस्तो ल ए छ त चाउचाउ यसमा त्यो होइन अर्को डरे
हर चाउचाउ यो चटपट सबभन्दा चटपट चाहिँ मैले खाइरहेको छु पुरा आधी सिद्धाइ चौचो बढी मैले खाइरहेको छु नि त खाऊ मेरो पेट ओए तिमीले त चटपटे त सिधा रहन्छ तिम्रो म त हेर्नु दे है मेरो अस्मिता यहाँ झन् क्यामेरामा धन्न साँच्चीको है स्न्याप गर न माबाट अर्कोचोटि चाहिँ च्यालेन्ज गर्ने त्यो त मैले जित्छु मलाई थाहा भयो मैले जित्छु च्यालेन्ज गर्ने र आज यत्रो खान नसक्ने मान्छेले नै ठिक्क आफूले खान सक्ने जति के कहाँ सबैले एउटै पोर्सन राख्ने जसले छिटो खान सक्छ ल भइहाल्यो अब है गाइस च्यालेन्ज नेक्स्ट भिडियोमा चाहिँ च्यालेन्ज पनि गर्ने कुरा आइराखेको छ है यसो कस्तो लाग्छ जस माया गरिदिनु हामीले यस्तै भिडियो लिएर चाहिँ आइराख्ने नै छौँ तपाईँहरू सामु होइन खाएर बोल्नु नै नसक्ने भइसक्यो लास्टै रहने भयो म सोचेको थिएँ म त सन्टन नै खाइसक्छ होला भनेर टन्नै खाइसक्यो यता छुट्टै रमाइलो छ उतापट्टि छुट्टै रमाइलो उनीहरूको छुट्टै रमाइलो हाम्रो छुट्टै रमाइलो खानुपर्छ मैले सुनिसक्यो च्यालेन्ज गर्ने लौ न हाँस्नुको कालो भिडियो जाऊ है प्लिज बेजत हुन्छ प्रभु लु पेटे छालाई प्राङ्ग फुट्छ होला अन्डा हेर्नु नै कतिवटा बाँकी छ एक दिन ए अन्डा त अझै टन्नै छ 15 वटा त अन्डा मात्र पकाएको चक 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 दुई क्यारेट जति खान्छ च्यालेन्ज गर्यो भने चाहिँ नि छिटो हुन्छ च्यालेन्ज गरेन भने चाहिँ यस्तै त्यस्तै गफैमा धेरै जाने होइन च्यालेन्ज गर्यो भने बोल्न पाएन नि त त्यस्तो है एक दिन च्यालेन्ज लु गाइस एकदम च्यालेन्ज गर्ने कुरा पनि आइरहेको छ सायद हाम्रो ड्युटी पनि अब सुरु हुन्छ होइन अहिले चाहिँ हाम्रो छुट्टी छ छुट्टीको मौका छोपेर चाहिँ हामीले खाने कुरा बनाएर टन्नै हामी आज चाहिँ मुखबाङ गरेको खाइराखेको टन्नै खाइन्छ भनेर बनाएको टन्नै खाना चाहिँ सकिराखेको छैनौँ त्यही पनि सोचे जति चाहिँ खाएको छैनौँ खाना चाहिँ टन्नै नै खाएको हामीले सोचेका थियौँ यति धेरै चाहिँ सकान चाहिँ खर्लम खुर्लुम भनेर तर सकिँदैन रहेछ भन्ने कुरा लागिसकेको छ आधी आधी यहाँ भुँडी पल्टिसक्यो उतार्नु परिसक्यो होइन हुटिट्याउको जस्तै हुनु लागिसक्यो अर्कोचोटि चाहिँ हामी पक्कै पनि च्यालेन्ज भिडियो लिएर चाहिँ एकदम रमाइलो त्यतिखेर चाहिँ बब्बाल रमाइलो हुन्छ झन् है आज यो अन्डा पनि खाइँदैन होला सायद अब यो पनि सकिन्न होला तर खाने कोसिसमा चाहिँ छौँ कोसिस जारी छ हाम्रो उ त अन्डा खाएन त यसै चाहिँ उनीहरूले त अन्डै खाएन होइन अन्डा खाऊ त पिरो कम हुन्छ अहिले कतिवटा अन्डा खायो हजुरले एउटा एउटा सुषमाले अन्डा खाएन झन् अलि हालिदिउँ त यो नसिधा नि चाउचाउ सिधा म त सिद्धाउनु दिन सक्दिनँ मैले हजुरभन्दा अन्त बढी चाउचाउ खाएँ नि त निकालेर पनि सुस्मिता खाऊ होइन 4टा मात्रै बनाउनु पर्ने रहेछ है ओ माइ गॉड कति महिनाको 2 महिना होला हाम्रो दुईजना केटीहरू नि उता थिए तर खासमा चाहिँ ठाउँ हुँदैन होला भनेर नबोला हो अर्कोचोटि हामी फेरि दुईजना
पनि समेत सब अट्ने रहेछ अटेर त यसले आउँदो रहेछ मजाले पिरो छैन के त टुप्यौँ धेरै जस्ट खाँदा घेरा घेरा टिपेर खानु पर्यो यसलाई दिदी पिरो नखाने भएर होला सुने मैले हामीलाई चाहिँ पिरो भएन है नभए सिङ्गान चुइन्जेल पिरो खाइन्छ मेरो त खाँदाखेरि पसिना पनि बढी आउने अँ झट्टै पसिना आउने डल्ले खुर्सानीले खायो नि त तपाईँ डल्ले खोर्सानी खायो नि तिनवटा खाएँ मैले हेर यहाँ पिरो खाएन डल्ले खासै धेरै पिरो खाएपछि त यस्तो भयो होला है अर्को चाइनिज भिडियो तिनीहरूमा खान्छ नि त्यो पिरो खान्छ पिरो हुँदैन त्यो कलर मात्र जस्तो लाग्छ तिनीहरूले यति रातो बनाएर तिनीहरूले पिरो खाँदैन चटरमा त खोर्सानीको कलर कति हाल्यो खोर्सानी टन्नै यसमा फेरि उनी हाल्यो खानु त यो पनि कतिवटा हाल्यो होइन डल्ले खुर्सानी नै हालेको होइन चटनीमा। डल्ले खुर्सानी लाम्चा खुर्सानी त एक मुठी हालेको अनि धुलो खुर्सानी छोपमा पनि थियो त्यही पनि हेर्नु त पिरो नलागेको रे बाफ्रे अस्मितालाई पिरो सक्कुलाई चाहिँ पिरो बन्छ छक परिरहेछ त कसरी सक्छ है बाबा ज्यान हाम्रोभन्दा पातलो हुन्छ उनीहरू तर यस्तो हामीले अलिक धेरै नै हालेको थियो नि त उनीहरूले सानो सानो प्लेटमा हाल्छ सानो अनि नजिकमा धेरै देख्छ हामीले त ठुलो यता नाङ्लो जस्तो प्लेटमा राखेको छ बाबा खाइ नसकेन भने लाज हुन्छ होला है माथि बसाएर म बेलुका भए त म खान्थिनँ दिउँसो भएर एउटा ढुङ्ग्रो चाहिँ पाऊँ त डुङ्ग्रो खाऊ न है खुच्चे ला हामी त यहाँ भिडियोमा देखाइदिने हो भिडियो अगाडि गर्नु पर्दैन आजै नाचौँ न त यतिखेरै ए सलहरूको लाउने नि सलहरूको म त आउँदैछ नाच्नु दुईवटा छ तिनवटा छ उजुदीसँग लुङ्गी छ नि तिनवटा छ मेरो लुङ्गी उजुदीसँग ल गाइस सिद्धो अलमोस्ट हामी खान सकेनौँ यो चाहिँ होइन सकिन्जेल चाहिँ खाएको हो सो अर्को पालि चाहिँ हामी च्यालेन्ज भिडियो लिएर आउनेछौँ पक्कै पनि तपाईँहरू सामु हामी पनि नयाँ छौँ भर्खर अब कसरी बनाउने के बनाउने त्यो पनि राम्रोसँग थाहा छैन सो जस्तो छ त्यस्तै नै प्रस्तुत गर्छौँ हाम्रो भिडियोलाई होइन त्यस्तो एडिटिङ धेरै आउँदैन हाल्नु पनि जस्तो छ त्यस्तै नै आउँछ सो माया गर्नु होला नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि फुल हेरेर कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् होला फेरि पनि हामी आउने नै छौँ आजको लागि चाहिँ खाना सकेन भन्दा पनि खाएको हामीले 6वटा टुप्याङ चाउचाउ खाएको हो त्यसमा यति मात्रै बाँकी छ यसमा 3टा वाइ चाउचाउ अनि गेडागुडी त्यस्तै सबै मिक्स गर्दाखेरि टन्नै डेक्ची पनि यति ठुलो बिहेमा पकाउने भाँडो जत्रो छ होइन त्यो भरि बनाएको थियो यत्रो अघि हेरिसक्नुभयो तपाईँहरूले खाएको खान नसकेको होइन हामीले टन्नै खाएर चाहिँ खान नसकेको भनिरहेछौँ होइन सो फेरि पनि अर्कोचोटि भेटौँला हाम्रो च्यालेन्ज भिडियोमा है त आजको लागि चाहिँ बाई बाई भिडियो बाई बाई लाइक शेयर सब्सक्राइब गरिदिनु होला यस थ्याङ्क यू म चाहिँ बोल्नै आउँदैन